नमस्कार, सरोकार संवादमा यहाँलाई स्वागत छ। म श्रीकृष्ण नेउपाने। मुलुक कोरोनाको महामारीसँग जुझ्न थालेको 4 महिना भइसकेको छ र अहिले यति बेला फेरि प्राकृतिक प्रकोप बाढी पहिरोले मुलुक आक्रान्त छ। जनताहरू यसैमा जुझ्नु परिरहेको अवस्था छ। तर सत्तारूढ दल भने आपसी मतभेद र खिचातानीमा व्यस्त छ। उसले आफ्नो स्थायी कमिटी मार्फत समाधान खोज्ने भनिरहँदाखेरि स्थायी कमिटी बैठक पनि अहिले स्थगित भइराखेको छ र यो अवस्थासम्म आइपुग्दाखेरि सरसर्ती नेकपा जो सत्तारूढ दल हो यसभित्रको विवाद हेर्दाखेरि एकजना अध्यक्ष पुष्पकमल दाहाल र अर्का नेता माधव कुमार नेपाल पक्षले प्रधानमन्त्री केपी शर्मा ओली कुर्सीमा बसिरहे जनताले सुख पाउँदैनन्। उहाँका कार्यशैली स्वेच्छाचारी भयो, आफ्नो खुसीले अघि बढिरहनु भयो, तसर्थ उहाँले दुवै पद छोड्नुपर्छ भन्ने उहाँहरूको मागमा प्रधानमन्त्री केपी शर्मा ओली भने म निर्वाचित प्रधानमन्त्री र महाधिवेशनबाट चुनिएको अध्यक्ष भएको हिसाबले कुनै पनि पद छोड्दिन भनेर यहाँसम्म विवाद आइसक्दाखेरि अब दुवै पक्ष आफ्नो अडानमा टसको मस देखिँदैनन्। माधव नेपाल पक्षले भने जस्तो प्रधानमन्त्री ओली कुर्सीमा बसिरहँदाखेरि पार्टी एकतामा अवरोध भएको हो त अथवा केपी शर्मा ओलीको बहिर्गमन पछाडि चाहिँ मुलुकले निकास पाउने हो त र उहाँहरू जसले मुद्दाहरू उठाइराख्नु भएको छ उहाँहरू पनि कुनै बेला नेपालको प्रधानमन्त्री भइसक्नु भएको, पार्टी हाँकिसक्नु भएको व्यक्तित्व हुनुहुन्छ र उहाँलाई पनि जनताले टेस्टेड गरिसकेका छन्। तसर्थ यो पछिल्लो नेकपाभित्रको लडाईँ के हो र यो लडाईँ अगाडि बढिरहँदाखेरि जसरी प्रधानमन्त्री केपी शर्मा ओली विभिन्न किसिमले अलिकति स्वेच्छाचारी बन्दै गएको र सर्वसत्तावादतर्फ उन्मुख हुँदै गएको पो हो कि भन्ने संशय पनि अगाडि आइराखेको छ र प्रधानमन्त्रीको महत्त्वाकांक्षालाई राष्ट्रपतिले जसरी निमेषभरमा अनुमोदित गर्दै जाँदै हुनुहुन्छ यसले पछिल्लो परिवर्तनमा खतरा आउन सक्छ अथवा सक्दैन। यो विषयबाट पनि विश्लेषणहरू हुन थालेका छन्। आखिर यो पछिल्लो नेकपाको विवाद के हो अनि नेकपाको विवाद सँगसँगै उब्जेका अनेकन राजनीतिक समस्याहरू के हुन् त आज हामी यही विषयमा छलफल गर्दैछौँ। यसका लागि आज मसँग हुनुहुन्छ एकजना राजनीतिक विश्लेषक जो मोफसलमा बसेर पनि राष्ट्रिय राजनीतिलाई नजिकबाट निहाल्न सकिन्छ, राष्ट्रिय राजनीतिलाई हेर्न सकिन्छ, अध्ययन गर्न सकिन्छ र खबरदारी गर्न सकिन्छ भन्ने एउटा मान्यता स्थापित गरिसक्नुभएका राजनीतिक विश्लेषक केशव दाहाल आज हामीसँग हुनुहुन्छ। उहाँसँग बसेर हामी नेपालको यो पछिल्लो राजनीतिक परिदृश्यका बारेमा छलफल गर्दैछौँ। दाहाल सर नमस्कार, स्वागत छ कार्यक्रममा यहाँलाई। नमस्कार। अब पृष्ठभूमिमा मैले धेरै कुराहरू समेट्न खोजिराखेको छु होइन, समय कतिको पर्याप्त हुन्छ हामीसँग ती विषयमा क्रमशः छलफल गर्दै जाउँला। सुरुमा चाहिँ यो जुन नेकपाको विवाद सरस्वती बाहिरबाट हेर्दाखेरि यहाँले कसरी विश्लेषण गर्नुभएको छ? अब यो दुर्भाग्य भन् हजुर, हामीले आशा गरेका थियौँ एउटा ठुलो पार्टी बन्ने नेकपा पुग्दो बहुमत पनि प्राप्त गर्यो, यसले गतिलो राम्रो सरकार दिन्छ। उहाँहरूले भन्नलाई बलियो सरकार, 2/3 सरकार भन्नुभयो। मेरो अपेक्षा थियो अब बलियो कति हो थाहा छैन, हामीलाई कति बलियो चाहिन्छ त्यो पनि थाहा छैन, तर कम्तीमा एउटा राम्रो र जनमुखी सरकार उहाँहरूले दिनुहुन्छ भन्ने अपेक्षा थियो। नेपाली जनताको व्यक्तिगत रूपमा मेरो पनि अपेक्षा त्यही नै थियो। तर दुर्भाग्य भनौँ सरकार राम्रो सरकार दिनु भएन उहाँले। राम्रो लोकतन्त्रलाई संस्थागत गर्ने हिसाबले पनि यो सरकार राम्रो भएन। असाध्यै धेरै शक्तिको केन्द्रीकरणतिर चाहिँ प्रधानमन्त्रीको लोभ मोह देखिन्छ। भ्रष्टाचार नेपालको सबैभन्दा ठुलो समस्या भनेर हामी भन्छौँ। भ्रष्टाचारको अन्त्य गर्ने र जनतालाई प्रभावकारी सेवा दिने विषयमा पनि यो राम्रो सरकार भएन र तल भुइँका अनेक एजेन्डाहरू जो बितेको 70 वर्षदेखि नेपालको राजनीतिमा चर्चामा थिए र त्यसको समाधान आवश्यक थियो, ती एजेन्डाहरू पनि छुट्दै गए। त्यसैले त्यो दुर्भाग्यको चपेटामा हामी फेरि पर्यौँ। एउटा त यो गतिलो सरकार होइन। यो सबै हुनको लागि अथवा जुन किसिमको परिदृश्यहरू नेपाली जनताले 46 साल यता भोग्दै आइरहेका थिए त्योभन्दा फरक किन हुन सकेन त? जबकि 2/3 झन्डै नजिकको बहुमतको स्पष्ट सरकार छ, प्रतिपक्ष पनि कमजोर छ अनि प्रधानमन्त्रीले चुनाव ताका भनेका एजेन्डाहरू पनि एकदम राम्रा थिए, त्यो अनुसार यो सरकारले काम किन गर्न सकेन होला? होइन, उहाँहरूको काम गर्ने त्यो अभिलाषा
त्यो हुटुटी नै छैन, त्यो थिएन। त्यो थिएन। फगत भोट प्राप्त गर्नको लागि उहाँले सपना देखाउनु भयो, नयाँ नयाँ कथ्यहरू निर्माण गर्नुभयो, राष्ट्रवादको भयङ्कर ठुलो चाहिँ दमा पिट्नुभयो। तर आखिर वस्तुतः भित्रबाट हामीले घटनाहरूलाई हेऱ्यौँ भने यो राष्ट्रवाद पनि उहाँको फेक हो, जनताप्रतिको लगाव, जनताका मुद्दाहरूप्रतिको लगाव पनि उहाँको भ्रम हो, झुट हो। र उहाँहरू नितान्त शक्तिमा बस्ने र त्यसको मजा लिन चाहने एउटा समूहको रूपमा देखा पर्छ। जस्तो अब यहाँले उहाँको राष्ट्रवाद फेक हो भनिरहँदाखेरि प्रधानमन्त्री केपी शर्मा ओलीको भनाइ के छ अहिले भने, जब मैले भारतले मिचेको भूमिलाई आफ्नो नक्सामा पारेँ, नक्सा जारी गरिसके पछाडि म कर्नमा पारिएँ र मेरै साथीहरू चाहिँ अराष्ट्रिय भइदिए र उहाँकै भाषामा भन्ने हो भने भारतीय गोटी बनेर ममाथि हमला भयो भनिराख्नु भएको छ। त उहाँ त राष्ट्रवादी भएका कारणले मैले दुःख पाएँ भन्दै हुन्छ। त पहिलो कुरा त हामीलाई कति राष्ट्रवादी सरकार चाहिएको, कति राष्ट्रवादी नेता चाहिएको, अथवा हामीलाई राष्ट्रवादी मान्छेहरू चाहिएको हो कि देशप्रेमी मान्छेहरू चाहिएको भन्ने आफैमा एउटा ठुलो बहस छ। पहिलो कुरा त त्यो चिजमाथि अहिले हामी प्रवेश गर्दा सायद अन्त जान्छौँ होला। दोस्रो कुरा, आफूलाई मात्रै राष्ट्रवादी देखेर अरू भयभरका सबै मान्छेहरूलाई अराष्ट्रवादी देख्ने हो भने यो देश बचाउँछ कसले? हाम्रो राष्ट्र बलियो हुन्छ कसरी? तपाईँ पनि राष्ट्रवादी, दायाँ राष्ट्रवादी, बायाँ राष्ट्रवादी, आफ्ना सहकर्मीहरू के अरे राष्ट्रघाती, अलिकति उहाँलाई प्रश्न गर्ने मान्छेहरू राष्ट्रघाती, अलिकति नयाँ हिसाबले चाहिँ सरकारको आलोचना गर्ने मान्छेहरू राष्ट्रघाती हुने हो भने यो देश बच्छ कसरी? केपी ओलीले मात्रै देश त्यसो भने यो नयाँ नक्सा पछाडिको समस्या होइन नेकपाभित्रको? त्यो नयाँ नक्सा पछाडिको समस्या होइन। नेकपाको खास यो समस्या नै त्यति ठुलो गम्भीर तपाईँको राजनीतिक समस्या हो। तपाईँ उहाँहरूको विवाद हेर्नुभयो भने के विवाद छ? वैचारिक हिसाबले उहाँहरूको कहाँनिर विवाद छ? नेता को सोफामा बस्ने, को कुर्सीमा बस्ने, को अगाडि बस्ने, को पछाडि बस्ने। हो, यो देशलाई कसरी 5 वर्षमा हामी कहाँ पुर्याउने, 10 वर्षमा हामी कहाँ पुर्याउने, जनताको आय स्तरलाई हामी कसरी बढाउन सक्छौँ, रोजगारी सृजना गर्ने असाध्यै राम्रा प्रभावकारी सृजनशील उपायहरू के हुन्छन्, नेपालको कृषि व्यवस्थालाई कसरी परिवर्तन गर्ने, भूमि सुधारको एजेन्डालाई कसरी हल गर्ने, हाम्रो राष्ट्रिय पुँजीको विकास गर्ने, औद्योगिकरण कसरी गर्ने भन्ने विषयमा उहाँहरू प्रवेश गर्नुभयो होइन? अथवा समाजवाद उन्मुख संविधान हामीले जारी गर्यौँ, कम्युनिस्ट पार्टीहरू स्वभावतः समाजवादी हुन्छन् भनेर हामीले योभन्दा अगाडि विश्वास गरेको। त हाम्रो समाजवादको बाटो के हो? हामी कसरी समाजवादमा पुग्न सक्छौँ र सामाजिक न्याय सहितको एउटा सुन्दर देश, सुन्दर राज्य, सुन्दर सरकार, सुन्दर समाज हामी कसरी दिन सक्छौँ भन्ने विषयमा उहाँहरूको बहस छ र भनेपछि यो बहस त्यो बहसै होइन। भनेपछि यो नितान्त शक्तिमा को पुग्ने र कसलाई कमजोर बनाउने मजा कसरी लिने, त्यति हो। त्यति। अब त्यसो हो भने जसरी माधव नेपाल पक्ष र प्रचण्ड पक्षले प्रधानमन्त्री ओलीले दुवै पद छोड्नुपर्छ भनिरहँदाखेरि त्यो विधिसम्म छ। त्यसो हो भने उहाँहरूले त्यो किन भनिराख्नु भएको छ यति बेला आएर? होइन, विधि चाहिँ अब मलाई लाग्छ विधिसम्म छ कि छैन भन्ने चाहिँ एउटा कुरा हो। किनभने अब पार्टीले, हाम्रो त पार्टी सिस्टम हो होइन, पार्टी सिस्टममा पार्टीले को प्रधानमन्त्री बनाउने अथवा संसदीय दलको नेतृत्व कसले गर्ने अथवा त्यहाँभित्र निर्वाचनै गरेर संसदीय दलको नेता छान्ने हो भने त्यसको प्रक्रिया के हुन्छ, उम्मेदवारहरू को हुन सक्छन् भन्ने विषयमा पार्टीले निर्णय गर्न सक्छ। त्यसैले गर्दा पार्टीको औपचारिक बैठकमा प्रधानमन्त्री र सरकारको विषयमा प्रश्न उठ्नु र ती प्रश्नहरूमाथि छलफल भएर यदि आवश्यक पर्दा हामी सरकार फेर्छौँ भने उहाँले निर्णय गरेर सरकार फेर्ने, प्रधानमन्त्री बदल्ने नयाँ प्रक्रिया सुरु गर्नुहुन्छ भने त्यो प्रक्रिया सुरु गर्नको लागि पार्टीलाई मलाई लाग्छ प्रक्रिया सङ्गतै हुन्छ, त्यो स्वाभाविक हो। तर उहाँले प्रक्रिया सङ्गत गरिराख्नु भएको छ। तर मुख्य प्रश्न के हो भने यदि यो भन्दा उन्नत हिसाबले केपी ओलीको विकल्प दिने र साँच्चै यो मुलुकमा थातिरहेका एजेन्डाहरू र उहाँलाई जुन सन्दर्भबाट हामी आलोचना गरिरहेका छौँ त्यसको जवाब दिने गरी उहाँहरू विकल्प दिनुहुन्छ भने त्यो त ठिक हो, हामीले त्यसलाई स्वागत गर्नुपर्छ। तर त्यस्तै मान्छेको बदलामा अर्को त्यस्तै मान्छेहरू आउने
र मुलुक र जनताको लागि तात्विक रूपमा कुनै फरक नपर्ने हो भने यो लफडा चाहिँ दुर्भाग्य हो। यो दुर्भाग्य नेपालले भोग्न थालेको धेरै भयो, किनभने नेपालमा बहुमतका सरकार योभन्दा अगाडि पनि बनेका थिए र अहिले पनि बहुमतको सरकार छ। यो बहुमतको सरकार प्राविधिक हिसाबले सङ्ख्या ठुलो हुँदैमा, प्राविधिक हिसाबले बलियो हुँदैमा सरकार चाहिँ स्मुथ रूपमा चल्न नसक्दो रहेछ कि के हो? नेपालमा किन त्यस्तो भइराखेको छ? होइन, बलियो एउटा त सरकार सञ्चालन गर्नको लागि चेक एन्ड ब्यालेन्स चाहिन्छ होइन। हाम्रो तपाईँको कार्यकारी व्यवस्थापकीय अङ्ग, कार्यकारी अङ्ग, न्यायिक अङ्गहरूको सन्तुलन आवश्यक हुन्छ। एउटाले अर्कोलाई चेक गरोस्। दोस्रो कुरा, सरकार सञ्चालन गर्ने आफै तपाईँको एउटा लोकतान्त्रिक राज्य व्यवस्थामा जनताप्रति, विपक्षीप्रति र संरचनाहरूप्रति उदार र प्रतिबद्ध हुनुपर्छ। दोस्रो। तेस्रो कुरा, यो सबै कुरालाई राजनीतिक हिसाबले खबरदारी गर्नको लागि सडक र सदनमा बलियो प्रतिपक्षी हुनुपर्छ होइन। अब हाम्रोमा के भयो भने सरकार असाध्यै केन्द्रीकृत ढङ्गले काम गर्न चाहने, शक्तिको मजा लिन चाहने, शक्ति एकजना व्यक्तिमा निहित गर्न चाहने मोटिभेसनबाट चलिरहेको छ। लोकतन्त्रप्रति उसको कुनै वास्ता व्यवस्था देखिँदैन, जनताका मुद्दाहरूप्रति उसको कुनै त्यति ठुलो सरोकार देखिँदैन जुन हाम्रो अपेक्षा थियो। समाजवाद उन्मुख राज्य बनाउने भने हामीले भन्यौँ, त्यसमा उल्टो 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 बाटो हामी सरकार हिँडेको देख्छौँ। तर विपक्षी यस्तो निम्छरो भइदियो कि न सडक न सदनमा प्रश्नहरू उठ्छ। अब नागरिक समाज अलिकति सचेत ढङ्गले प्रश्नहरू उठाउनु पर्ने, एक त मसिनो नै भए पनि जायज कुरा हो भने सरकारले सुन्नु पर्थ्यो, सरकारले सुन्दैन। दोस्रो, यति धेरै हाम्रो यो प्रश्न गर्ने क्यापासिटी चाहिँ कमजोर भइसक्यो कि त्यसले पनि त्यति धेरै सरकारलाई दबाब पुर्याउन सकेन। त्यसैले छाडा भयो सरकार र त्यो छाडा सरकारले नेपाली जनतालाई जे दिनुपर्ने हो, निराशा होइन, अराजकता, सरकारहीनता, हामीले त्यही प्राप्त गर्यौँ। अब त्यो फ्रस्ट्रेसनलाई बजाएर यो सरकारलाई प्रतिस्थापन गर्ने र अर्को यस्तै खालको मनोविज्ञान, यस्तै खालका टेस्टेड मान्छेहरूको सरकार बनाउने भन्ने प्रयत्न जुन नेकपामा भइरहेको छ त्यो दुर्भाग्य हो। यद्यपि मलाई के लाग्छ भने योभन्दा सुन्दर विकल्पतिर जानुहुन्छ भने पार्टीले सरकार बदल्ने कुरा गर्नको लागि पार्टीभित्र सरकारका आलोचना हुनु स्वाभाविक हो, त्यो हुन सक्छ। पार्टीले फिर्ता बोलाउन पनि सक्छ, फिर्ता बोलाउन पनि सक्छ। त्यो विधिसम्म चाहिँ नरोज्ने उहाँहरू पनि होइन। तर त्यही उस्तै मान्छेको बदला उस्तै मान्छे राख्नको लागि जुन मुलुक ठप्प गरियो नि, तपाईँ हेर्नुहोस्, यो सरकार बदल्ने खेलमा के हो? तपाईँ संसद बन्द भयो होइन, सरकार प्रभावकारी छैन, किनभने सरकार र मन्त्रीहरूको सम्पूर्ण ध्यान चाहिँ सरकारलाई कसरी जोगाउने भन्नेमा चाहिँ केन्द्रित छ। त्यसले स्वाभाविक हिसाबले नागरिक प्रशासन चाहिँ कमजोर भयो, दुविधाहरूमा बस्नु पर्यो, सरकारको डेलिभरी कमजोर भयो। एक कोरोनामै तपाईँले हेर्नुभयो भने पनि अहिले हुनुपर्ने के हो? यतिका 4 महिनासम्म त केही न केही त हुनुपर्ने हो। यत्रो ठुलो महामारी छ देशमा, अहिले यत्रो ठुलो बाढी पहिरो छ देशमा, जनताले राहत खोजिरहेका छन्, अर्थतन्त्रलाई उकास्नु परेको छ, कृषिमा यत्रा धेरै समस्याहरू छन्, सरकार अझ प्रभावकारी हुनु परेको छ र सदनले अझ प्रभावकारी ढङ्गले जनताको पक्षबाट प्रश्नहरू उठाउनु आवश्यक छ होइन। यस्तो बेलामा संसद बैठक छैन, स्थगित गरियो। सरकार तपाईँको आफू कसरी टिक्ने भन्ने विषयमा सम्पूर्ण तिक्रम र जालहरू। अब यो तिक्रम र जालहरूलाई जसरी राष्ट्रपतिले अलिकति यहाँले अघि भन्नुभयो चेक एन्ड ब्यालेन्स, राष्ट्रपतिले अनुमोदित गर्दै जाने हो भने सरकारको स्वेच्छाचारिता कहाँसम्म जाला? अनि मान्छेहरूले जसरी संशय गरेका छन् कि केपी ओली सरकार चाहिँ सर्वसत्तावादतर्फ उन्मुख भयो भन्ने जुन किसिमको चाहिँ आशंका छ, त्यसलाई बल पुगिराखेका छ कि छैन सरकारको यो पछिल्ला कदमहरूले? अब राष्ट्रपतिले सरकारले गरेको निर्णयलाई सदर गर्नु स्वाभाविक हो होइन। मात्रै हाम्रो आशंका अहिले समाजमा राजनीतिक वृत्तमा भएको आशंका चाहिँ के हो भने त्यो जुन अस्वाभाविक गतिमा कामहरू भइरहेछन् फटाफट सरकार र राष्ट्रपतिको बिचमा, प्रधानमन्त्री राष्ट्रपतिको बिचमा जुन अस्वाभाविक खालको चाहिँ त्यो गतिमा काम गर्ने जुन प्रवृत्तिहरू पछिल्लो समय देखियो, त्यसले कतै अन्यथा षड्यन्त्र पो छन् कि भन्ने आशंका सिर्जना भएको छ। यद्यपि राष्ट्रपतिले सरकारका निर्णयहरू सदर गर्नु त्यो स्वाभाविक हो।
त्यसैले प्रश्न राष्ट्रपतिलाई नगरौँ होइन। ठिक छ, पार्टीभित्र उहाँहरूले आफ्नो हिसाबले प्रश्न गर्नु होला। अहिले नै हामीले एउटा संस्थालाई त बचाउनुपर्छ नि त होइन। त्यसैले प्रश्न राष्ट्रपतिलाई नगरौँ। प्रश्न गर्ने हो भने कार्यकारी प्रमुख र कार्यकारी अङ्गलाई नि हो। जसले गर्नुपर्ने एक थोक हो, गर्यो अर्कै, र उसकै कारणले गर्दा यावत विवादहरू सिर्जना भए, त्यही पार्टीभित्र विवादहरू सिर्जना भए, सरकार जुन सरकारी पार्टीभित्रै विवादहरू सिर्जना भए, र उहाँहरू त्यो विभागलाई सबैभन्दा चाँडै हल गरेर जनतामा फेरि एउटा आशा अपेक्षा सहित चाहिँ कामलाई अगाडि बढाउनु पर्नेमा त्यसलाई मिटिङ सारेको सारै, कन्फ्युजनहरूलाई चाहिँ निरन्तरता दिएको त्यही तपाईँको दुविधाभित्र निरन्तर हुनुहुन्छ। त दुविधा, यस्तो बेलामा दुविधामा बसेर भएन होइन, वारपार गर्नु पर्यो। जे निर्णय गर्ने हो उहाँहरूले निर्णय गर्नु पर्यो, वारपार गर्नु पर्यो। उहाँहरूको पार्टी बचाउनको लागि होला। उहाँलाई के लाग्न सक्छ भने अहिले तुरुन्तै स्थायी समितिको मिटिङ बस्यो भने त्यसले चाहिँ अलिकति ठुलो रडाको मचिन्छ। रडाको मचिने बित्तिकै पार्टी विभाजनतिर जान सक्छ। पार्टी विभाजनतिर गयो भने अन्यथा हुन्छ भन्ने उहाँहरूलाई नितान्त पार्टीको एकीकरणलाई बचाउने प्रयोजनका लागि जुन संसद सरकार यसको डेलिभरीलाई अवरुद्ध गर्नुभएको छ, जुन कन्फ्युजनहरू भए, यो त पाप हो, यो त अनैतिक हो नि, यो पाप हो, यो राजनीतिक धर्म यो भएन। त्यसले उहाँले जे गर्यो त्यो चाँडै सक्नु पर्यो होइन। र हामी जो जनताको पक्षमा उहाँले जे गर्नुपर्ने हो, जो हामी बोलिरहेछौँ, जसरी भनिरहेछौँ, त्यसलाई सम्बोधन गर्नुपर्छ। अब जस्तो प्रधानमन्त्रीले स्पष्ट भन्नुभएको, तपाईँहरू यदि भिन्नै गुटका बैठक बस्नुहुन्छ, त्यसैलाई पार्टीको निर्णय मान्नुहुन्छ भने ठिकै छ, तपाईँहरू बस्नुहोस्, बैठक बसेर मलाई निकाल्नुहोस्, त्यस पछाडि मैले के गर्नुपर्छ म गर्छु पनि भन्नुहुन्छ। अनि क्याबिनेटको बैठक बोलाउनुहुन्छ र त्यहाँ मन्त्रीहरू तपाईँ कुन किताको, मेरो कि उतापट्टिको, आजै तपाईँहरू छिनफान गर्नुहोस् भनिरहँदाखेरि प्रधानमन्त्री त पार्टी फुटे पनि फुटोस् तर म चाहिँ छोड्दिनँ भन्ने मनोविज्ञानमा हुन्छ त। उहाँहरूको लागि एउटा लोकतन्त्र, पार्टी, जनताप्रति चाहिँ आफ्नो उत्तरदायित्व भन्ने कुरा गौण हो। उहाँहरूको लागि उहाँहरूको अहङ्कार, उहाँहरूको सत्तामोह, उहाँहरूको गुट महत्त्वपूर्ण हो। त्यसैले त कहिलेकाहीँ म नै भन्ने गर्छु, हाम्रा नेताहरूका लागि तपाईँको लोकतन्त्र महत्त्वपूर्ण छैन, सरकार पार्टी महत्त्वपूर्ण छैन, उहाँहरूको यो त गुटतन्त्र हो। उहाँहरूको लागि गुटतन्त्रमा हुनुहुन्छ उहाँहरू, र आफ्नो गुट बचाउनको लागि यो जे गर्दै हुनुहुन्छ नि, यो दुर्भाग्य हो। अब यो उहाँहरू जे गर्दै हुन्छ, यो उहाँहरूको गतिविधिले चाहिँ पछिल्लो यो जुन कलिलो गणतन्त्र छ यसमाथि चाहिँ समस्या पर्ने खतरा कतिको देख्नुहुन्छ यहाँले? होइन, समस्या त गणतन्त्र, संहिता, लोकतन्त्र बचाउनको लागि त जनताले पहरेदारी गर्छन्। त्यसैले त्यसलाई नै समस्या चाहिँ नभनौँ, त्यो समस्या भयो भने पनि त्यसको हल हुन्छ होइन। पछिल्ला उपलब्धिहरूलाई मास्न पर्छ भन्ने कसैको पनि नियत हुन्छ भने जनताले त्यसलाई छोड्नु। तर सरकारको यो कार्यशैली, उसले दिने डेलिभरी, अनि यो संघीयताप्रति नागरिकको चाहिँ यो महँगो भयो भन्ने किसिमको सङ्घीय सरकारले गरेका, प्रादेशिक सरकारले गरेका चाहिँ बेतुका खर्चहरू, यो सबै देख्दाखेरि एक किसिमको निराशा छ जनतामा। अब त्यो निराशालाई कसैले भजाउन सक्ने, क्यास गर्न सक्ने अवस्था अथवा खेल्न सक्ने अवस्था छ कि छैन? त्यो चाहिँ छ, त्यसलाई रोक्नको लागि सरकार प्रभावकारी हुनुपर्ने होइन। लोकतन्त्र एउटा महत्त्वपूर्ण व्यवस्था हो, संघीयता महत्त्वपूर्ण व्यवस्था हो। यसले जे गर्छ अधिकतम जनताको फाइदाको लागि गर्छ, र यो आवश्यक छ भन्ने कुरा पुष्टि गर्नको लागि उहाँहरूले जसरी काम गर्नुपर्ने थियो त्यो हुन सकेन। त्यसैले हामीले यसमा के भन्नुपर्छ भने दोष लोकतन्त्रको होइन, दोष संघीयताको पनि होइन, दोष गणतन्त्रको पनि। त्यसलाई दुरुपयोग गर्ने, यसलाई दुरुपयोग गरियो र केही मुठीभर मान्छेहरूले आफ्नो सत्ता स्वार्थको लागि, आफ्नो शक्ति स्वार्थको लागि नगर्ने काम। त्यही त सरकार अब यस्तै आन्तरिक राजनीतिमा आफ्नो एउटा चाहिँ अस्तित्व जोगाउने हिसाबमा चाहिँ जसरी इन्गेज छ, यति बेला जनताहरू बाढीमा बगेका छन्, पहिरोमा पुरिएका छन्, यो अवस्था छ र यी तमाम कुराहरू जनताले भोग्दै सरकारलाई हेर्नु परेको अवस्था छ। यिनै जनताले बनाएको बहुमतको सरकार छ, तर पनि जनता सरकार विहीन जस्तो, अब तीनवटा सरकार छन् तर पनि नागरिक सरकार विहीन जस्तो अवस्था बन्नु परेको छ। यो अवस्था आइसके पछाडि अझै पनि नागरिकलाई संहिताले गर्ला, लोकतन्त्रले गर्ला, गणतन्त्रले गर्ला भन्ने किसिमको एउटा उत्साह, आशा
त सञ्चार भयो देखिँदैन फेरि। त्यो त उहाँहरूको कारणले देखिँदैन। त्यही त। लोकतन्त्र तपाईँ भन्नु न, लोकतन्त्र सबैभन्दा उन्नत व्यवस्था हो। जनतालाई सोधेर शासन गर्ने व्यवस्था होइन, जनतासँगै बसेर शासन गर्ने व्यवस्था, जनताबाट शासकहरू निर्वाचित हुने र जनताको सेवा सुविधा उनीहरू बिचमै बसेर दिने व्यवस्था त गलत हुँदैन। त्यो त सुन्दर व्यवस्था हो। अब सङ्घीयताको कुरा गर्दा जनताको आँगनमा नै सरकार पुग्ने। पहिले तपाईँको चाहिँ काठमाडौँ टाढा थियो, अब काठमाडौँ जनताको आँगनमा पुर्याउने, त्यो त सुन्दर कुरा हो। तर भइदियो के भने राजाहरू पुगे क्या, सेवकहरू पुग्नु पर्ने थियो, राजाहरू पुगे। त्यसैले लोकतन्त्रमा सङ्घीयतामा प्रश्न नगरौँ, यो उन्नत व्यवस्था नै हो। प्रश्न कहाँनिर गरौँ भने यसलाई अझ राम्रो बनाउने जुन स्कोप छ हामीसँग त्यो छोपियो र गलत मान्छेहरूले यसलाई सत्ता र शक्ति स्वार्थमा प्रयोग गरे र यो बदनाम भयो। यो बदनामीबाट यसलाई उठाउने हो भने अझै पनि स्कोप छ, यो बदनामीबाट यसलाई निकाल्नुपर्छ। त्यसको लागि लोकतन्त्रको विकल्प अझ धेरै लोकतन्त्र, सङ्घीयताको विकल्प अझ प्रभावकारी सङ्घीयतातिर जानुपर्छ। यसको उपाय छ। जस्तो ठिक छ त, यो अब लोकतन्त्रभित्र हामीले त तपाईँको संसदीय प्रणाली अवलम्बन गऱ्यौँ। अब के प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखतिर जाने स्कोप छ नि त हामीसँग, यसलाई अझ राम्रो बनाउनको लागि, अथवा संसदलाई पूर्ण समानुपातिक गर्ने, अथवा त्यो स्कोप छ। अथवा अर्को स्कोप के छ भने हाम्रो क्याबिनेट र कार्यकारी र व्यवस्थापकीय अङ्गलाई फरक गरौँ न। जस्तो संसद चाहिँ सांसद मन्त्री बन्ने अहिलेको जुन व्यवस्था छ त्यो छोड्नु, सांसद सांसद नै रहन्छ होइन, उसले व्यवस्थापकीय कामहरू गर्छ, सरकारलाई खबरदारी गर्छ, जनपक्षीय नीतिहरू कानुनहरू बनाउँछ र सरकार क्यापासिटेट मान्छेहरू, योग्य मान्छेहरू, भिजन भएको मान्छेले सरकार चलाउँछन्। त्यो गर्न सक्छ। त्यो तर्कमा पनि मान्छेको जवाफ के छ भने खै त हामीले युवराज खतवडा पनि देख्यौँ होइन, त्यो त एकजना होइन, मतलब यो तर्क म बेला बखत गर्ने गर्छु क्या। त्यसो गर्दाखेरि त्यो पनि हुन्छ जस्तो लाग्दैन, किनभने यहाँका मान्छेको मनोविज्ञान नै त्यहाँ पुगिसके पछाडि कसरी सम्पत्ति चाहिँ आर्जन गरे, कसरी थुपार्ने र पार्टीको पछाडि र शक्तिको पछाडि कसरी दौडिने, त्योदेखि बाहेक अरू छैन। यसको पनि उपचार छ। एउटा त त्यो गर्नु पर्यो जसले गर्दा लोकतन्त्रलाई अझ नयाँ ढाँचाबाट हामी यसको निर्माण गर्न सकौँ लोकतन्त्रको। दोस्रो कुरा, अब सबैतिर निराश भएर पनि भएन। आशाको दियो के हो भने नयाँ पुस्ताले राजनीति सम्हाल्नु, नयाँ पुस्ताले। तपाईँलाई एउटा समस्या चाहिँ अब अघि भनियो, अर्को समस्या के हो भने हाम्रो नेतृत्व पुरानो हो। खास गरी काङ्ग्रेस र कम्युनिस्टमा जो मान्छेहरू 46 सालदेखि देखेका अनुहारहरू नै हुनुहुन्छ, 30 वर्ष 35 वर्ष अझ 46 के 27-28 सालदेखि उहाँहरू चाहिँ पार्टीको नेतृत्वमा हुनुहुन्छ। उहाँहरूले समयको चाल, समयको गति, समयको लय, आजका मुद्दाहरू बुझ्नुहुन्न। आजको भाषा नै उहाँलाई थाहा छैन। उहाँहरूसँग तपाईँले कुरा गर्नु हो भने 40 वर्ष अगाडिको कुरा गर्नुहुन्छ, 40 वर्ष अगाडिको भाषा बोल्नुहुन्छ, 40 वर्ष अगाडिको मुद्दाको कुरा गर्नुहुन्छ। हामीलाई चाहिएको छ आजको नेता, आज उभिएर सपना देख्ने मान्छे चाहिएको छ र आजको मानिसको आजको कुरा गर्ने मान्छे चाहिएको छ उहाँहरूमा त्यो। त्यसैले गर्दा दोस्रो कुरा के हो भने यदि लोकतन्त्रलाई गतिशील बनाउने हो भने एउटा यसको ढाँचालाई केही अझ धेरै प्रभावकारी बनाऊ। दोस्रो तपाईँको चाहिँ लोकतन्त्र राजनीतिक दल र नेतृत्वभन्दा पृथक कुरा हो। त्यसैले दलहरूलाई अझ लोकतान्त्रिक बनाऊ र नेतृत्वलाई आजको पुस्ताको तपाईँको माग, मुद्दा, आशा, अपेक्षा, सपना बुझ्ने कि त त्यो हिसाबले परिवर्तन गरौँ कि त नयाँ पुस्ताले अब नेतृत्व लिनु। अब नयाँ पुस्ताको कुरा गरिरहँदाखेरि अघिल्लो चुनावमा वैकल्पिक शक्तिहरू पनि अगाडि आउनु भएको थियो होइन, उहाँहरूले पनि चुनावमा भाग लिनुभयो, तर सोचे अनुसारको उहाँहरूले मत हासिल गर्न सक्नु भएन। भनेपछि अझै पनि नेपाली जनताको मेन्टालिटीमा चाहिँ कङ्ग्रेस र कम्युनिस्टदेखि बाहेक अरू दलहरूले विकल्प दिन सक्लान् अथवा अरू दलहरू योग्य होलान् भन्ने किसिमको मेन्टालिटीको विकास नभएको, अथवा उहाँहरूलाई राजनीतिक शिक्षा अपुग भएको हो, अथवा वैकल्पिक शक्तिहरूले उहाँहरूलाई सिकाउन सक्नुभएको छैन। तपाईँले भन्नु तिनटै कुरा हो। पहिलो कुरा मलाई के लाग्छ भने हामीले एउटा स्थिर सरकार चाहिँ जनताको लामो समयदेखिको अपेक्षा थियो होइन। नेकपा एकीकरण भएर स्थिर सरकारको उहाँहरूले जुन नारा दिनुभयो त्यसले काम गर्यो, त्यो नेपाली जनताको अपेक्षा थियो। जस्तो 46 सालदेखि तपाईँले हेर्नु निरन्तर सरकार परिवर्तनको जुन खेल हामीले देख्यौँ होइन। अब एउटा स्थिर सरकार आयो र 5 वर्ष चल्यो भनेदेखि
केही त्यसले होला। काम गर्ला भन्ने एउटा त्यो होइन। दोस्रो कुरा चाहिँ हामी यो हाम्रो जनता नै राजनीतिकरण भएको समाज हो क्या हाम्रो। हामी मतदाता स्वतन्त्र मतदाताहरू भएको समाज होइन, यो मतदाताहरूको पार्टीकरण भएको समाज हो। त्यसैले क्याडर गर्दा बेस। त्यो एकदमै त्यो जकडिएर पार्टीकरण भएको समाजलाई प्रश्न गर्न र त्यसलाई तोड्नको लागि समय चाहिन्छ। तेस्रो कुरा जो वैकल्पिक भन्ने दलहरू होइन, उहाँहरूले हामीले एउटा नयाँ विकल्प दिउँ भन्दा विकल्प निर्माण गर्नको लागि अलिकति समय चाहिन्छ हाम्रो समाजमा। त्यो किनभने त्यो जकडिएको समाजमा प्रश्न गर्न र त्यसलाई त्यो प्रश्नलाई स्वीकार गर्नको लागि समय लाग्छ। त्यो जकडिएको चिज तोड्नलाई पनि समय लाग्छ। त्यो समय वास्तवमा वैकल्पिक दलहरूलाई पुगेन होइन। त्यसैले अलिकति आशा गरे जस्तो भएन। यद्यपि मलाई के लाग्छ भने नेपालमा विकल्प आवश्यक छ होइन। अब त हामीसँग 2-3 वर्ष समय छ। यो 2-3 वर्षको समयमा वैकल्पिक दलहरूले जनताहरूलाई आशा दिन सक्ने र त्यो राजनीतिक चेतना दिन सक्ने काम गरिराखेका छन् त अहिले? होइन, विकल्प के त? तपाईँ यसो हामी हेरौँ, हामीसँग कम्युनिस्ट हामीले देख्यौँ होइन। यसको ढाँचा काचा, यसको विचार सिद्धान्त, काम गर्ने तरिका, संस्कार संस्कृति हामीले सबै देख्यौँ। काङ्ग्रेस योभन्दा फरक चिज होइन होइन। त्यसो भए कि त हामीले हाम्रो दुर्भाग्य हामी यिनै कम्युनिस्ट र काङ्ग्रेस बिचमा रुम लिने यो हाम्रो नियति हो भनेर स्वीकार गर्नु पर्यो होइन। अन्यथा अब एउटा विकल्प बनाउनु पर्यो। अब विकल्प बनाउनको लागि केही मान्छेले प्रयत्न गरेका छौँ होइन, केही मान्छेले प्रयत्न गरिरहेछौँ। तर त्यो थोरै सीमित मान्छेको प्रयत्न र त्यो प्रयत्नलाई निरन्तर प्रश्न मात्रै गरेर विकल्प बन्दैन होइन। प्रश्न ठिक छ, प्रश्न गर्नुहोस्, तिमीले गर्न सकेनौ भनेर, तर कसरी विकल्प बनाउने त भन्ने विषयमा समाजको एउटा तबका नै सहभागी नभइकन केही मान्छेले मात्रै विकल्प बनाउन सकिन्छ। त्यसैले हाम्रो यो विकल्प बनाउनेहरूको आह्वान चाहिँ के हुनुपर्छ भने हामीले प्रयत्न गरियो, तर साँच्चै नेपाली राजनीतिको नयाँ विकल्प बनाउनको लागि वैचारिक हिसाबले योगदान गर्ने मान्छेहरू पनि आउनुहोस्, साङ्गठनिक हिसाबले योगदान गर्ने मान्छेहरू पनि आउनुहोस्, अभियानको हिसाबले योगदान गर्ने मान्छे पनि आउनुहोस्, यो मुलुकलाई कस्तो बनाउने कार्यक्रमिक हिसाबले योगदान गर्ने मान्छेहरू पनि आउनुहोस्। सबै मान्छे आएर एउटा सुन्दर विकल्प बनाऊ। त्यसैले अब यो त आह्वान छ, यो त आह्वान होइन। अब आह्वानमा अधिकतम मान्छेहरू आउनुभयो, आह्वान गर्ने मान्छेहरू पनि खुला भएर चाहिँ त्यसलाई स्वीकार गर्नुभयो भने एउटा विकल्प बन्न सक्छ। यद्यपि तपाईँको यो जादु जस्तो तुरुन्तै अथवा आउने निर्वाचनमै अब यसलाई चाहिँ यो पुरानो प्रवृत्तिलाई चाहिँ विस्थापित गर्ला भन्ने त्यो नहुन सक्छ। तर अल्टिमेट विकल्प त आवश्यक छ र त्यो विकल्प बन्छ। समयको माग नै हो त्यो, यसले समय लिन सक्छ भनेपछि तपाईँ आशावादी हुनुहुन्छ? त्यो डेफिनेटली ठिक छ, त्यो समयको माग नै। अब अन्तिममा छौँ। अब अन्तिममा कुराकानीलाई बिट मार्नुभन्दा अगाडि जसरी अहिले मुलुकभित्रै पनि सरकारलाई पार्टीबाटै अप्ठ्यारो परिरहँदाखेरि छिमेकीसँगको सम्बन्धमा पनि खटपट देखिएको छ होइन। अब यो जुन भूमि पश्चिमको भूमि चाहिँ नेपालले आफ्नो नक्सामा पारिसके पछाडि यति बेला भारतीय मिडियाहरूले चाहिँ नेपाल चाहिँ चिनको काखमा बसेको, चिनले जे भन्दैछ त्यही अनुसार गरेको भनिरहँदाखेरि पछिल्लो समय जसरी चिनिया पक्षहरूको सक्रियता, चिनिया राजदूत चाहिँ हरेक नेताको घर घरमा जाने किसिमको घर दैलो कार्यक्रम भइराखेको छ। यसलाई कसरी हेर्नु भएको छ? यो हाम्रो असंलग्न परराष्ट्र नीतिभित्र पर्छ कि पर्दैन? एकदमै छोटोमा। होइन, यो राम्रो कुरा होइन। हामी तपाईँको भारतबाट पनि अति धेरै प्रभावित हुन आवश्यक छैन, हामी चिनबाट पनि अति धेरै प्रभावित हुन आवश्यक छैन। हामीले हाम्रो कुरा गर्ने हो, हाम्रो विकासको कुरा गर्ने हो, हाम्रो सामाजिक न्यायको कुरा गर्ने हो, हाम्रो समृद्धिको कुरा गर्ने हो र हाम्रो त्यो सपनामा हाम्रा मित्र राष्ट्रहरूले गर्ने योगदान के हो त्यसको लागि हामीले लबिङ गर्ने हो। तर दुर्भाग्य भारतको विरोध गर्ने, चिनसँग मिल्ने, चिनको विरोध गर्ने भारतसँग मिल्ने, प्रधानमन्त्रीले चाहिँ सडकमा एउटा कार्यकर्ताले भाषण गरे जस्तो संसदमा भाषण गर्ने, त्यसले कूटनैतिक हिसाबले हामी सफल हुँदैनौँ र त्यो जाने बाटो नै होइन। त्यसले त अझ धेरै हामीले ट्र्यापमा पार्छ। त्यही त यो अवस्था यो चाहिँ उहाँहरूले किन क्रिएट गरिराख्नु भएको छ? उहाँहरू गतिलो मान्छे नै होइन, गतिलो मान्छे नै होइन। उहाँहरू तपाईँको यो देश कसरी चलाउनुपर्छ भन्ने त्यो योग्यतै राख्नुहुन्न। उहाँहरू सन्तुलित कूटनीति के हो भन्ने कुरा, त्यसको मानक निर्माण गर्ने कुरामा उहाँहरू योग्य नै हुनुहुन्न होइन। अब अयोग्यहरूले गरेको कुरासँग कति कुरा गर्ने भनेपछि यो दुर्भाग्य हो। दुर्भाग्य हो। हस्, समय र संवादका लागि यहाँसम्म आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
नमस्कार। हजुर, सरोकार संवादमा आज हामीले नेकपाभित्रको विवाद के हो, साँच्चीकै नेकपाभित्रको विवाद कुर्सीको हानाथाप मात्रै हो कि त्यो विवादले दूरगामी असर पनि पार्न सक्छ, आज हामीले यी र यस्तै विषयमा छलफल गऱ्यौँ। यसका लागि आज मसँग हुनुहुन्थ्यो एकजना राजनीतिक विश्लेषक केशव दाहाल। हवस् त, आजको सरोकार संवाद यति नै। म श्रीकृष्ण नेउपाने बिदा हुन्छु। नमस्कार।